आदरणीय दर्शकबिन नमस्कार, म हुँ मोहन। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामीले हाम्रो च्यानलमा प्रस्तुत गर्ने सम्पूर्ण भिडियोहरूले तपाईँहरूको दैनिक जीवनलाई सहजीकरण गराउनेछ भन्ने आशा राखेका छौँ। आज हामी कुरा गर्नेछौँ हाम्रो घर परिवारमा भइरहने समस्या निमोनियाको बारेमा। प्राय गरी धेरैजसो बालबालिका र वृद्धलाई बारम्बार सताउने गर्दछ, त्यसैले आज हामी चर्चा गर्नेछौँ निमोनिया भनेको के हो, निमोनिया किन हुन्छ, निमोनिया हुनबाट कसरी बच्ने, यदि निमोनिया भइगयो भने पनि यसको उपचार रोकथाम कसरी गर्न सकिन्छ भन्ने कुरा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। नेपालमा बच्चालाई धेरै हुने समस्यामध्ये निमोनिया पहिलो नम्बरमा आउँछ। निमोनिया श्वास प्रश्वास सम्बन्धी रोग अर्थात् फोक्सोको रोग हो। श्वास प्रश्वास सम्बन्धी विभिन्न भाइरस वा ब्याक्टेरियाको सङ्क्रमण हुँदा यसले फोक्सोमा भएको हावा थैली फुलाउँछ, सुन्निन्छ। फोक्सोमा भएको हावा थैलीलाई मेडिकल भाषामा एल्भोली भनिन्छ। फोक्सोमा भएको ससाना हावा भरिने एल्भोलियममा पिप र तरल पदार्थ भरिन्छ, यसले गर्दा सास फेर्न धौधौ हुन्छ। निमोनिया सामान्यदेखि गम्भीर प्रकृतिको हुन्छ। नेपाल जस्तो विकासोन्मुख मुलुकमा बालबालिकाको मृत्युको प्रमुख कारणमध्ये निमोनिया पनि एक हो। बाहिरी वातावरणमा रहेको जीवाणु स्ट्रेप्टोकोकस ब्याक्टेरिया, निमोनी, इन्फ्लुएन्जा टाइप बी लगायतका जीवाणुले निमोनिया गराउँछ। नेपालमा जाडो सुरु भएपछि 5 वर्ष मुनिका बालबालिकामा निमोनियाको सङ्क्रमण वर्षेनी बढिरहेको देखिन्छ। निमोनिया धेरै तरिकाले फैलिन्छ। धेरैजसो बालबालिकाको नाक र घाँटीमा रहेको विषाणु र जीवाणुहरू सास फेर्दा वा कुनै माध्यमले फोक्सोमा पुग्यो भने फोक्सोमा सङ्क्रमण हुन पुग्छ। खोक्दा वा हाँच्यु गर्दा पनि हावाको माध्यमबाट फोक्सोमा पुगी सङ्क्रमण गराउने सम्भावना रहन्छ। शरीरको रोग प्रतिरोधात्मक क्षमता कमजोर भएमा बालबालिकालाई निमोनियाले सताउँछ। खास गरी कुपोषित, आमाको दुध राम्रोसँग खान नपाएको, दादुराका सङ्क्रमण भएको, धुलो धुवाँ, धुम्रपान र भिडभाडमा बसोबास गर्नेलाई पनि निमोनियाले सताउने गर्दछ। निमोनिया भएको व्यक्तिलाई ज्वरो आउने वा आउने छोड्ने हुन्छ, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, छिटो छिटो सास फेर्ने, ससाना बालबालिकाले खानेकुरा खान वा दुध चुस्न नसक्ने, शरीरको तापक्रम कम हुने, कोखा हान्ने, शारीरिक इनर्जी कम हुने, छाती दुख्ने, ओठ जिब्रो सुक्खा हुने आदि समस्या हुनसक्छ। यस्तो प्रकारको लक्षण तथा चिन्ह छ भने समय खेर नफाली जति सक्दो चाँडो मेडिकलमा देखाउनु पर्दछ र चिकित्सकको सल्लाह बमोजिम औषधि चलाउनु पर्छ। आफू खुसी औषधि प्रयोग गर्नु हुँदैन। प्राय हाम्रो नेपालमा आफू खुसी विभिन्न एन्टिबायोटिकहरू प्रयोग गर्ने गरिन्छ, जसको चाहिँ पछि गएर नराम्रो असरहरू देखिन सक्छ। त्यही भएर चिकित्सकको सल्लाह बमोजिम मात्रै औषधि प्रयोग गर्नुपर्छ है त। तसर्थ बिरामी अवस्थामा चिसोबाट बच्ने तातो झोलिलो खानेकुराहरू खाने, तरकारीको झोल, दालको झोल, तातो पानी र मह, नरिवलको पानी, फलफुलको जुस आदि कुराहरू पिउने गर्नुपर्दछ। साथै पानीको बाफ लिँदा पनि सास फेर्न सजिलो बनाउँछ। निमोनियाबाट बच्न तथा रोकथाम गर्न हामीले धेरै कुराहरू ध्यान दिन आवश्यक छ। रुगाखोकी लागेको मानिसबाट टाढै बस्ने, रुगाखोकी लागेकोसँग हात मिलाउने, अङ्गलमाल गर्ने, नजिक बस्ने वा चुम्बन गर्ने जस्ता कार्यहरू गर्नु हुँदैन। नम्बर 2, बालबालिकाहरूलाई निमोनिया विरुद्धको खोप दिनुपर्दछ, जुन चाहिँ सरकारी स्वास्थ्य संस्थाहरूमा चाहिँ निशुल्क उपलब्ध छ। नम्बर 3, धुवाँ धुलो र चिसोबाट बच्ने। नम्बर 4, निमोनियाको औषधि चिकित्सकले दिएको सल्लाह बमोजिम नछुटाइकन सेवन गराउनु पर्दछ। नम्बर 5, बच्चालाई जन्मेको 6 महिनासम्म आमाको दुध मात्र खुवाउने, 6 महिनापछि थप अरू खानेकुराहरू पनि खुवाउनु पर्दछ। नम्बर 6, खाना खानु वा खुवाउनुभन्दा अघि र दिसा पिसाब गरिसकेपछि हरेक पटक साबुन पानीले राम्रोसँग हात धुनु पर्दछ। नम्बर 7, निमोनियाको शङ्का लाग्ने बित्तिकै तुरुन्त डक्टर कहाँ पुग्नु पर्दछ, तसर्थ हामीलाई अन्य कम्प्लिकेसन हुनबाट बच्न सकिन्छ। तपाईँलाई आजको हाम्रो सन्देशमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ आज बिदा हुन चाहन्छु। बाई बाई।